प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण छ हाम्रो देश नेपाल। नदी नाला, ताल तलैया, छहरा, खनिज प्रसाधन, वनस्पति, जीवजन्तु र हावापानीको दृष्टिले नेपाल सशक्त छ। विभिन्न नदी नाला र ताल तलैयाको धनी देश नेपालको विश्वमा नै आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको एउटा ताल हो जगदीशपुर ताल। प्रदेश नम्बर 5 अन्तर्गत कपिलवस्तु जिल्लामा अवस्थित एसियाकै दोस्रो ठुलो एउटा मानव निर्मित ताल हो जगदीशपुर ताल। कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हवादेखि झन्डै 11 किलोमिटर उत्तर कपिलवस्तु नगरपालिका वडा नम्बर 9 मा अवस्थित 157 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठुलो ताल हो। बाणगंगा नदीमा बाँध बाँधेर नदीको पानीलाई सिंचाई प्रयोजनका लागि जम्मा गर्न जगदीशपुर ताल निर्माण गरिएको थियो। बाणगंगा सिंचाई योजना अन्तर्गत कृषि उत्पादन बढाउने उद्देश्यले यो ताल निर्माण गरिएको हो। यस तालको पहिचान विभिन्न प्रजातिका चराहरूको संगम स्थलको रूपमा रहेको छ। यस ताल सिमसार र जैविक विविधताले निकै नै महत्त्वपूर्ण रहेको छ। ताल आसपास पुग्ने जो कोहीलाई पनि यसको प्राकृतिक दृश्यले रोमाञ्चक बनाउने गर्दछ। चराहरू नै मुख्य आकर्षण हो यस तालको। चराहरूको उर्वर भूमि नै हो जगदीशपुर ताल। विशेष गरी चरा अवलोकनका लागि यस तालमा पर्यटकहरू पुग्ने गरेका छन्। एकै ठाउँमा सबैभन्दा धेरै चरा देख्न सकिने हुँदा जगदीशपुर ताल सबैको आकर्षणमा पर्ने गरेको हो। यस तालबाट सूर्योदय र सूर्यास्तको दृश्य पनि उत्तिकै मनमोहक देखिन्छ। तालबाट देखिने हिमालहरूले पनि पर्यटकहरूलाई उत्तिकै लोभ्याउने गरेको छ। यसको प्रायोजन चाहिँ यो सिँचाइको लागि नै हो। सिँचाइको लागि भनेर चाहिँ निर्माण गरेको जगदीशपुर ताल, त्यसमा पनि मानव निर्मित ताल भनिन्छ यसलाई। यहाँको स्थानीयवासीहरूको एउटा बाहुबलमा चाहिँ निर्माण गरेको ताल हो। यसले सुरु 28 सालको अपडेटमा 62,600 हेक्टरमा जमिनमा यसले सिँचाइ गर्दछ र बिचमा यसको अपडेट नभएको हुनाले अहिले हामीले चाहिँ त्यो अपडेटलाई आधार मानेर 6200 हेक्टर छ भने अब यो बिचमा सिँचाइ प्रयोजन भए पनि अहिले आउँदाखेरि यसका अपार चाहिँ अपर्च्युनिटी भएको हुनाले यसलाई सन् 2003 मा सिमसार क्षेत्रमा घोषित गरियो र सिमसार क्षेत्रमा घोषित गर्नुको मुख्य कारण चाहिँ यहाँ चराको वासस्थान, अत्याधिक मात्रामा चराको वासस्थान हुने र जैविक विविधताको चाहिँ एउटा ठुलो भण्डार पनि रहेको र यहाँ जलवायु पशु पक्षीहरू अनि यहाँका चाहिँ विभिन्न प्रजातिका यसका कछुवादेखि लिएर लोकल माछाहरू अनि यहाँका जीवजन्तु वनस्पतिको आधारले गर्दाखेरि 2003 मा सिमसारमा सूचीकृत भएको यो जगदीशपुर ताल हो। यसको चाहिँ अपार चाहिँ अवसरहरू छ। यसको अपार अवसर चाहिँ हामीले यसलाई सिमसार र व्यवस्थित र पर्यटन प्रवर्धनको गन्तव्य रूपमा चाहिँ सँगसँगै लिएर जाने हामीले चाहिँ त्यो जमर्को गरेको हुनाले अहिलेको आजको अवस्थासम्म आउँदाखेरि यहाँ धेरै चाहिँ अवस्थाहरू, भौतिक निर्माणका अवस्थाहरू र चाहिँ जनस्तरमा चाहिँ एउटा राम्रो एउटा चेतना जागिसकेको हुनाले यो भविष्यमा यो प्रदेश नम्बर 5 का दोस्रो गन्तव्यको रूपमा चाहिँ स्थापित हुन सक्छ र हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता छ। अब संरक्षणको हकमा चाहिँ अहिले पनि चुनौती नै छ। चुनौती चाहिँ टरेर गएको छैन है।
र यसपालिको चुनौतीलाई चाहिँ साम्य गर्नलाई हामीले अहिले चाहिँ डिभिजन वन कार्यालय तौलियावाले 3टा हेरालु कर्मचारीलाई हामीले नियुक्ति गरेका थियौँ। त्यो कर्मचारीलाई चाहिँ जिल्ला वन कार्यालयले चाहिँ पारिश्रमिक चाहिँ दिएर एउटा संरक्षणको पाटो गरिरहेका छौँ भने अहिले हाम्रो चाहिँ वर्तमान एसपी साहब दीप शमशेर जबराजीले 2 जना प्रहरी चाहिँ यहाँ खटाइदिनु भएको हुनाले 2 जना प्रहरीले र हाम्रो 3 जना कर्मचारीले रात दिन चाहिँ खटेर बडा राम्रो चाहिँ अहिलेको चुनौती यसपालिको चुनौतीलाई चाहिँ हामीले सामना गर्न सक्यो र चराहरू संरक्षण भएको छ र यस्तै किसिमको निरन्तर रहिरह्यो भने चाहिँ आगामी दिनमा पनि यो चुनौती साम्य हुनसक्छ र भोलिको दिनमा चाहिँ यो प्रहरीहरू चाहिँ यहाँबाट आफ्नो फेरि दरबन्दीमा जाने भोलि चाहिँ हामीले यहाँ एउटा कर्मचारीहरूले चाहिँ राख्न नसक्ने अवस्था भयो भने फेरि विगतको जस्तो घुसपैठ हुने चरा मार्ने माछा मार्ने यस्ता प्रवृत्ति चाहिँ गलत प्रवृत्तिहरू फेरि हावी हुन्छ। त्यसकारण चाहिँ यो चुनौती भनेको साम्य भइसकेको छैन। यसलाई व्यवस्थित रूपमा चाहिँ हामीले अहिलेसम्म चाहिँ सिमसारलाई व्यवस्थित र चरा संरक्षण चराको वासस्थान र चरालाई चाहिँ खुला रूपमा चाहिँ उनीहरूलाई निर्भीक रूपमा चाहिँ घुम्न र चाहिँ आफ्नो आहाराहरू खानलाई एकदम संरक्षण रूपमा चाहिँ हामी बहुसरका मान्छेले गर्दै आइरहेको छौँ। यसका चराविदको भनाइअनुसार यहाँ 60 देखि 65 प्रजातिका चराहरू चाहिँ पाइन्छ भने अहिलेको चाहिँ गणनामा 4 किसिमका विश्वमा चाहिँ लोप हुन लागेका चाहिँ 4 प्रजातिका चराहरू चाहिँ भेटिएका छ र अहिलेको गणनामा चाहिँ 20,800 चराहरू चाहिँ गणनामा आएको हुनाले गत सालभन्दा 5,800 अहिले चाहिँ चराहरू वृद्धि भएको छ। जगदीशपुर ताल जैविक विविधताले युक्त ताल हो। यस तालमा विभिन्न जीव तथा वनस्पतिहरू पाइन्छन्। एक अध्ययनका अनुसार यस तालमा 167 भन्दा बढी प्रजातिका चरा पाइन्छन्, जसमध्ये 90 प्रजातिका चरा रैथाने हुन्। तालमा गर्मी मौसममा बसाइ सर्ने चरा 7 प्रजातिका छन् भने जाडो मौसममा बसाइ सर्ने चरा 64 प्रजातिका छन्। यस्तै आंशिक बसाइ सर्ने 3 र अन्य प्रजातिका 4 रहेको एक अध्ययनले देखाएको छ। यसका साथै उभयचर प्रजातिका 10, स्तनधारी प्रजातिका 32, घस्रने प्रजातिका 42 र माछा प्रजातिका 43 यस जगदीशपुर तालमा भेटिने अध्ययनले जनाएको छ। तालको चारैतर्फ खेत र बाली नाली रहेकाले यहाँ प्रशस्त आहार पाइने र सुरक्षित महसुस गरेकाले यस क्षेत्रमा चराहरूको संख्या वर्षेनी बढ्दै गएको हो। धेरै सम्भावनाहरू छ। वास्तवमा कैयौं पर्यटकहरू आउँछन् र यस्तो उजाड हेरेर निराश भएर फर्केका हुन्छन्। संरक्षणहरू छैन, बस्ने ठाउँहरू छैन, यहाँ तक कि मान्छेलाई दिशा पेसाबको जरुरत पर्यो भने त्यो समेत हामी गर्न सके छैनौँ। वास्तवमा राज्यको निगाह जानुपर्ने हो यस्तो महत्त्वपूर्ण ठाउँहरूलाई संरक्षण गर्नु। तर अब आशा गरौँ अहिलेसम्म नभए पनि अब केही त्यो प्रदेशले बजेटहरू विनियोजन गरेछ र तपाईहरूको अगाडि छ यो केही हुन थालेछ, बिल्कुल एकदम हुनेछ। अनि त्यही हाम्रो सोच पनि हो कि कम से कम यहाँ मान्छेले एउटा मिनरल वाटर बेचेर चटपटे बेचेर या जस्तो होमस्टेहरू हामी सुरु गरिसकेको छौँ। यही गाउँमा थारू होमस्टे छ। अझै हामीलाई कतैबाट सहयोग डोनरहरू सहयोग गरे भने यही थारू बस्ती हन्नामपुर छ, बन्डेहुली छ, उत्सुकता छ मान्छेहरूमा कि हामी पनि होमस्टे खोल्छौँ, सञ्चालन गर्छौँ। यस तालमा विश्वमै लोप हुने अवस्थामा पुगेका सानो खैरो गिद्ध, सुनगिद्ध, श्वेत आँखी भाउ भएको डङ्गर गिद्ध, सारस, बुढीफोड गरुड पनि सजिलै देख्न सकिन्छ। यस तालमा साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्किस्तान, किर्गिस्तान लगायतका देशहरूबाट चराहरू आउने गरेको चराविदहरूको भनाइ छ। विशेष गरी उत्तरी ध्रुवमा हिमपात सुरु भएपछि अनुकूल मौसम, सुरक्षित वासस्थान र आहारको खोजीमा वर्षेनी हजारौं चराहरू यस तालमा आउने गरेका छन्। नेपालभन्दा बाहिरबाट धेरै चराहरू आउने जगदीशपुर ताल क्षेत्र नेपालकै सबैभन्दा
धेरै चराहरू आउने सिमसार क्षेत्रको रूपमा चिनिन्छ। यस ताल चराहरूका साथै माछा, उभयचर, स्तनधारी, किरा र बोट बिरुवाहरूको पनि आश्रय स्थल पनि हो। तालमा चराहरू रमाउँछन्, आहार विहार र जलक्रीडा गर्नुका साथै कतिपयले बच्चाहरू समेत कोर्लन्छन्। यो दृश्य निकै मनमोहक र रोमाञ्चक देखिन्छ। यस तालमा प्रशस्त आहार र सुरक्षित महसुस गर्ने भएकाले वर्षेनी चराहरू बढिरहेका छन्। म स्थानीय तहमा आएदेखि यस जगदीशपुर ताललाई सबभन्दा पहिला मैले पर्यटकको रूपमा लिएको छु। स्थानीय तहमा नआउँदाखेरि पहिला चाहिँ यहाँ चाहिँ धेरै चराचुरुङ्गी निकासी हुन्थ्यो। अहिले आएपछि एकदमै रोकथाम शून्यमा छ र गएको सालभन्दा अहिले धेरै चराहरू यहाँ पाउन चरा रहेछन्, जसमध्ये अब साइबेरिया, युरोपबाट, मङ्गोलियाबाट आउँछन् र यहाँ पर्यटकको लागि हामीहरूले खास एउटा गन्तव्यको रूपमा चिनाउने छौँ र पछि पनि अहिले सम्भावना त अब हजुरको यो जगदीशपुर ताललाई मैले सबभन्दा पहिला सिँचाइको पानीको लागि हो। त्यो पछि हजुरको यो चराहरू पाउन चराहरू जहाँ 4 महिनाको लागि एकदम सुरक्षित राख्ने र अर्को कुरो पर्यटकको लागि एकदमै हामीहरूले अहिले डुङ्गा सञ्चालन वार्डको 9 र 10 को वार्डको तर्फबाट पनि डुङ्गा सञ्चालन गरेको छौँ र अझै अहिले पैदल मार्ग पनि बन्ने छ र वार्डबाट सीमित बजेट हुन्छ। त्यसपछि हामीले केन्द्र र प्रदेशमाबाट रकम माग्ने र अगाडि पर्यटकको लागि एकदमै राम्रो व्यवस्थापन गर्ने, वाइफाई फ्री गरिदिने, हजुरको बिचमा एउटा कफी सप जस्तो साइडमा अब चाहिँ राखिदिने साइडमा र हाम्रो चाहिँ नहर यो सिँचाइ मार्फत हो, सिँचाइसँग हामीले कोटेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा भनाइ हो। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त अब वडाको विषयमा, यो सम्पूर्ण धार्मिक पर्यटकीय क्षेत्रको विषयमा? सबभन्दा पहिला त म मेरो नगरवासी र वार्डवासीहरूलाई पर्यटक जगदीशपुर ताल भनेको हाम्रो साझा सम्पत्ति हो र म मेयर साहबलाई पनि यही भन्छु र मेरो चाहिँ कार्यपालिकाको मेरो सम्पूर्ण साथीहरू, वार्डाध्यक्षहरू सबैलाई मैले के भन्छु भने यो जगदीशपुर ताल नगरपालिकाको एउटा मुटुहर ठाउँ हो र लम्बुसार हजुर र रामघाट यसै गरी जगदीशपुरलाई पनि हामीले कसरी अगाडि बढाउन सकिन्छ, नगरबाट पैसा छुट्याएर यसलाई केही रकम यो सुन्दरीकरण गराउनुपर्छ भन्ने एउटा मेरो माग हो। तालसँगै रहेको बाणगङ्गा नदी, नहर र झाडी तथा बुट्यानहरूमा पनि प्रशस्तै चराहरू देख्न सकिन्छ। सन् 2003 विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य बन्दै गइरहेको छ। जगदीशपुर तालको पर्यटकीय विकासका लागि तालको पश्चिमतर्फ भ्यू टावर निर्माण गरिएको छ। भ्यू टावरबाट पर्यटकहरूले तालमा रहेका चराहरू हेर्न सक्नेछन्। यो ताल बुद्ध स्थल लुम्बिनी घुम्न आउने पर्यटकहरूका लागि नयाँ गन्तव्य बनेको छ। जलवायु परिवर्तन र आहार विहारले चराहरूलाई समस्या परिरहेको भए पनि जगदीशपुर तालमा भने राम्रो वातावरण रहेको छ। जगदीशपुर ताल नेपालकै उत्कृष्ट चरा अवलोकनको गन्तव्य हो। चराहरूको स्वर्ग नै हो जगदीशपुर ताल। आगन्तुक र रैथाने चराको वासस्थान र पोषण सुरक्षित हुने गरी जगदीशपुर ताल क्षेत्रलाई हरियाली क्षेत्रको रूपमा विकास गर्नुपर्ने अहिलेको आवश्यकता हो। हाम्रो यो कलोनीभित्र रहेका यो फुलबारीलाई चाहिँ पूर्णता दिने र अर्को मुख्य हाम्रो आशा के छ भने यो जगदीशपुरभित्र एउटा वनको जग्गा छ, सामुदायिक वनको जग्गा, र त्यो सामुदायिक वनको जग्गामा हामीले एउटा बिहार बनाउने भनेर चाहिँ लक्ष्य राखेका छौँ। त्यो बिहार किन हो भने त्यो लुम्बिनीसँग चाहिँ
कन्ट्याक्ट गर्नलाई समन्वय गर्नलाई चाहिँ एउटा बिहार बनाउने, बिहारमा चाहिँ लुम्बिनीसँग चाहिँ समन्वय गरेर एउटा भिक्षु हामी राख्छौँ। भिक्षु राखिसकेपछि बुद्धका पञ्चशीलका आधारलाई चाहिँ यहाँबाट पनि सम्प्रेषण गर्नलाई र स्थानीय स्तरबाट पनि बुद्धका चाहिँ भिक्षुहरू उत्पादन गर्नलाई, निर्माण गर्नलाई हामीले एउटा बिहार बनाउँछौँ भनेर चाहिँ एउटा लक्ष्य राखेछौँ र त्यो हाम्रो कार्ययोजना पनि राखेछौँ र त्यो कार्ययोजनामा हामीले मन्त्रीज्यू अथवा यहाँका सम्बन्ध निकायहरूलाई पनि अवगत गराइसकेका छौँ। एउटा चाहिँ त्यो भवन, त्यो बिहारलाई चाहिँ निर्माण गरौँ भनेर चाहिँ राखेछौँ। र अर्को कुरा, हामीसँग केही ठाउँ छ, त्यो ठाउँमा हामीले एउटा वनसँग नीतिगत रूपमा चाहिँ हामीले स्वीकृति पाउने गरेर जू राख्ने चाहिँ व्यवस्था पनि गरौँ भनेर चाहिँ लक्ष्य राखेको छौँ भने, अनि अघि मैले भने जस्तो यहाँका लोप हुन थालेका संस्कृति कलालाई चाहिँ यहाँको जति पनि सुन्दरता हामीले चाहिँ कायम गर्न सक्यौँ र सरकारको नीति, हाम्रो प्रदेश सरकारको नीति, नेपाल सरकारको नीतिलाई चाहिँ यो सिमसार क्षेत्रलाई व्यवस्थित गर्ने भनेर जति पनि नीतिगत रूपमा चाहिँ गरे तापनि यसलाई संरक्षण गर्न सकेन भने कुनै पनि नीतिले चाहिँ यहाँ काम गर्न सक्ने अवस्था मैले देख्दिनँ। त्यस कारण चाहिँ मैले पटक पटक अनुरोध गरेको छु, सबभन्दा पहिला संरक्षण गर्ने पाटोलाई चाहिँ निर्माण गरौँ। ताल भित्री भागको चाहिँ चारैतिर गेट एउटा के अरे गार्डहरू बस्ने चाहिँ गार्डसहितको घर एउटा स्थापना गरौँ। त्यो गऱ्यो भने एउटा चुनौतीको समाधान एउटा हुन्छ। र त्यसपछि तालभित्र यो तालको निर्माणको जुन उद्देश्यले निर्माण गरिएको छ यो सिँचाइको लागि, सिँचाइभन्दा हामी अरू पनि सिँचाइभन्दा कुनै पनि मानेमा हामी कम्प्रोमाइज गर्न चाहँदैनौँ र सक्दैनौँ पनि। सिँचाइलाई हामी सर्वप्रथम चाहिँ प्राथमिकता दिन्छौँ र त्यसपछि यो जगदीशपुर तालबाट हुने अवसरहरू जति पनि अवसरहरू छ यो अवसरहरूलाई चाहिँ खोज्दै हामीले चाहिँ वन तथा सङ्घ तथा हाम्रो कपिलवस्तु नगरपालिका, हाम्रो वडा नम्बर 9 र 10 लाई चाहिँ अनुरोध गरेर यसलाई एउटा चाहिँ मैले पोखराको लेक साइड र भारतको चाहिँ नैनीतालको एउटा स्वरूप दिएर चाहिँ नेपालभरिका चाहिँ आगन्तुक र विदेशीहरू पर्यटकलाई चाहिँ यो जगदीशपुरमा चाहिँ त्यो एउटा चाहिँ झल्को, त्यो एउटा चाहिँ रमणीय चाहिँ वातावरण सिर्जना गर्नलाई हामी बहुत सरकार मञ्च लागेका छौँ र मलाई लाग्छ यो हामी निकट भविष्यमा चाहिँ त्यो प्रकारको चाहिँ एउटा सुन्दर जगदीशपुर ताल यहाँको अवसरहरूलाई चाहिँ उपयोग गर्ने गरी, यहाँको जैविक विविधतालाई चाहिँ उपयोग गर्ने गरी यो चराहरूलाई चाहिँ एकदम नितान्त रूपमा चाहिँ संरक्षण गर्ने गरी हामी त्यस कार्यमा लागेको हुनाले केही निकट भविष्यमा नै ती कुराहरूलाई चाहिँ हामीले पुरा गर्न सक्नेछौँ भन्ने म चाहिँ पूर्ण विश्वासमा छु। अहिले जगदीशपुर ताललाई थप व्यवस्थित गर्न सकेमा पर्यटन विकासको साथै स्थानीय स्तरमा विकास र रोजगारीको प्रचुर सम्भावना रहेको छ। दुर्लभ पंक्षी र जलचरहरूको वासस्थान रहेको यस तालको संरक्षण र सम्वर्धनका लागि सरोकारवाला निकायहरूको चासो बढ्नु जरुरी छ। यस तालले आसपासका झण्डै 6200 हेक्टर जमिनलाई सिँचाइ पुर्याउँदै आएको छ। यस तालका सिँचाइका साथै अन्य उपयोगिताहरू पनि रहेका छन्। यसको संरक्षण, सम्वर्धन र विकास गरेर एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नु जरुरी छ। जैविक विविधताको संरक्षण गर्दै आसपासका महिलाहरूले आय आर्जनका क्रियाकलाप सञ्चालन गरी गरिबी निवारणमा योगदान पुर्याए बापत जगदीशपुर ताललाई अन्तर्राष्ट्रिय स्तरको पुरस्कार इक्वेटर प्राइज 2014 प्रदान गरिएको थियो। प्रत्येक 2 वर्षमा प्रदान गरिने सो पुरस्कार नेपालले पहिलो पटक प्राप्त गरेको हो। तेह्र घरमा चाहिँ होमस्टे सञ्चालनमा रहेको छ। अनि चाहिँ अब यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले नमुनाको रूपमा बनिसकेको एउटा भनौँ 2टा अहिले बनिसकेको अवस्था छ र 2-3टा अहिले बन्दै गरेको छ। अब स्टार्टिङमा सुरु गर्दाखेरि आइसिएनले चाहिँ अब स्टार्ट गर्नुहोस् चलाउनुहोस् भनेर चाहिँ विगत 2 वर्ष 2.5 वर्ष भइसक्यो हैन। अझ पनि अब पाहुना आउँदा पनि अब त्यही कुराहरू आउँछ कि किन पहिला जस्तै छ अझै पनि। अब यहाँ चाहिँ के छ भने अब
पुँजीगत लगानी लगाउन पनि अलिक डराइरहेको छ। भोलि बिहान अब लगाइसकेपछि चल्ने हो कि चल्ने होइन, त्यो चाहिँ पहिलाको उसमा थियो। तर चाहिँ अब म पनि अब पहिला अब खासै उ गरिन्थेन, होमस्टे भनेको के हो कसो त्यति बुझेको पनि थिएन। स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो ठुलो बुवा हुनुहुन्थ्यो, गाउँकै एकजना अध्यक्षको पद लिएर काम गरिराख्नु भएको थियो। म चाहिँ विगत 7 महिना भयो बल्ल अध्यक्षको पद लिएर काम गर्न लागेको। अनि पहिलाको उसमा र अहिले चाहिँ धेरै चेन्ज भएको छ। अनि पाहुनाहरू पनि एकदमै राम्रो आइराख्नु भएको छ। सिजन भनेको विन्टर सिजन हुन्छ। विन्टर सिजनमा 3 महिनाको हाराहारी 3 महिनाको सिजनमा लगभग 200-250 पाहुनाहरू, विदेशी पाहुना प्लस हाम्रो यहीँ नेपालकै पाहुनाहरू भनौँ न अब होइन, अब विद्यार्थीहरू पनि आउँछ थेसिसको लागि होइन। चरासँग काम गर्ने ग्रुपहरू हुन्छ, चरासँग अब चरा कोही चाहिँ काम गर्ने पिएचडी गर्ने ग्रुपहरू हुन्छ त्यस्तो। फर्स्ट लेभल त अब गेस्ट आउनुभन्दा अगाडि चाहिँ हामीले कन्ट्याक्ट हुन्छ होइन। कन्ट्याक्ट भएर आउनुहुन्छ, कुनै अब ग्रुप हुन्छ कन्ट्याक्ट नभए पनि आउने। अब उहाँहरूले चाहिँ अब हामीले डाइरेक्टली अब स्वागत गर्न पनि अलि भ्याउँदैन। जो ग्रुप हामीसँग कन्ट्याक्टमा रहेर आउनुहुन्छ नि उहाँलाई हामीले स्वागत टिका लगाएर फुलमाला ल्याएर स्वागत गरिन्छ। अनि रहेको कुरा परिकारको कुराहरू, परिकार चाहिँ हाम्रो अब थारू नै हुन्छ। आफ्नै घरमा कृषि बारी, आफ्नै बारीमा फलेको चिजहरू हामीले चाहिँ होमस्टे भनेको नै त्यही हो, आफ्नै घरमा चाहिँ लगाएको उपज गरेको चाहिँ प्रमोट गर्ने भनेर। नेक्स्ट इयरसम्म हामीले 13वटा पुरै फाइनल नभए पनि 10वटासम्म समथिङ 50 जनाको क्यापेसिटी राखेर अर्को वर्ष चाहिँ राम्रो व्यवस्थित गराउने भनेर चाहिँ गराएको छ। अनि अब स्थानीय तह नगरपालिकाले पनि हाम्रो सहयोग गरिरहेको छ होइन। अनि पर्यटन अहिले मन्त्रालयबाट नि सहयोग आएको छ। अनि त्यति जब सहयोग आयो भने हामी चाहिँ काम गर्न एकदमै सजिलो हुन्छ। हाम्रो जगदीशपुर तिलरकोट भनेको तिलरकोट भयो, हाम्रो यहाँ चाहिँ बुद्ध सर्किटले जोड्ने कुराहरू धेरै छ होइन, बुद्ध प्लेसहरू धेरै छ। तिलरकोट भयो, नेगाली भयो, अडोराकोट भयो, कुडान भयो, यहीँ चाहिँ नजिकमै 500 मिटर अगाडि सगरवा ताल छ। वहाँसम्म आउने पाहुनाहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने चाहिँ यहाँ आइसकेपछि एक रात अथवा 2 रात जगदीशपुरमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। जगदीशपुर ताल कपिलवस्तु जिल्लाकै शान र पहिचान बनेको छ। यस तालको अझै संरक्षण, सम्वर्धन र विकासका लागि गुरु योजना बनाई एकीकृत विकास गर्नुपर्ने देखिन्छ। आगामी दिनमा जगदीशपुर ताल देशकै नमुना पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सकोस्।